दर्शक महानुभावहरू आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु अनि सँगै नमस्कार टक्राउन चाहन्छु र आजको यो भिडियोमा तपाईहरुलाई चाहिँ लिएर जान्छु। आजको भिडियोमा हामी चाहिँ यस्तो खालको मत जुन चाहिँ नि युट्युबमा चाहिँ नि बेला-बेलामा तपाईहरुले चाहिँ युट्युबमा भिडियोहरु हेरिराखेको बेलामा सर्च गरिराखेको बेलामा चाहिँ यस्तो खालको इन्टरफेस तपाईहरुले चाहिँ देख्न पाउनुहुन्छ जहाँ चाहिँ नि केही कुराहरु लेखिएको हुन्छ र तर चाहिँ आफ्नो मत चाहिँ दिनु होला भनेर चाहिँ यस्तो खालको कुराहरु लेख्नु भएको हुन्छ। यसरी चाहिँ नि कसरी चाहिँ नि युट्युबमा हाल्ने त हामीले यस्तो आफ्नो मत विचार राख्नको लागि चाहिँ नि कसरी चाहिँ नि यस्तो खालको लेखेर चाहिँ नि हामीले युट्युबबाट चाहिँ अपलोड गर्ने त भन्ने कुराहरुलाई लिएर आज यो भिडियो अलिकति स्पेशल खालको बनाउँदै छौं तपाईहरुको लागि। पक्कै पनि तपाईहरु चाहिँ नि हामीलाई स्किप नगरेर भिडियोलाई चाहिँ नि इन नगरेर स्किप नगरेर चाहिँ हामीले अन्तसम्म हेर्दिनु होला। यहाँ चाहिँ हामीले लेखेका छौं हैन, हाम्रो गाउँघर तिर आजकाल धेरै लोड सेडिङ हुन्छ, आफ्नो मत दिनु होला भनेर लेखेको छ। अनि तल चाहिँ नेपालमा यस्तै हो। अनि दोस्रो अप्सन छ फेरि कुलमान सरलाई ल्याउनु पर्यो र तेस्रो अप्सन छ मेरो चित्त बुझेन मत होइन कमेन्ट नै गर्छु भनेर चाहिँ कमेन्ट हेर्नुस् भनेर चाहिँ यहाँनिर चाहिँ यो खालको चाहिँ नि यहाँनिर लेखेको छ। यस्तो खालको चाहिँ कसरी हामी चाहिँ युट्युबमा चाहिँ अपलोड गर्ने त भन्ने कुरालाई आजको विषयवस्तु बनाएका छौं र आजको विषयवस्तुलाई म चाहिँ एउटा अगाडि बढाउँछु। सबैभन्दा पहिला चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ नि अगाडि बढाउनको लागि युट्युब ओपन गर्नुपर्छ। युट्युब ओपन गरिसकेपछि तपाईहरु चाहिँ यहाँनिर यो यसरी जानु होला। यहाँनिर गइसकेपछि यहाँ योर च्यानल भन्ने छ, योर च्यानलमा गइसकेपछि हामी चाहिँ भिडियोबाट अपलोड गर्ने होइन। होममा यहाँनिर होम छ, भिडियो छ, प्लेलिस्ट छ अनि कम्युनिटी ट्याब यहाँनिरबाट चाहिँ हामी चाहिँ यस्तो खालको अप्सन छ। अनि यहाँनिर तल हेर्न सक्नुहुन्छ तपाईहरुले यो यहाँनिर यसरी गएर चाहिँ यहाँबाट तपाईहरुले चाहिँ जस्तो कि अब सेम म अघिकै लेख्छु एज हाम्रो गाउँ घर हैन तिर आजकाल धेरै लोड सेडिङ हुन्छ। यहाँनिर चाहिँ प्रश्नवाचक चिन्ह किन होला? आफ्नो यहाँनिर चाहिँ आफ्नो मत राख्नु होला भनेर चाहिँ यहाँनिर लेखेँ। अनि यहाँनिर गएर चाहिँ लेख्छु म NEPL नेपालमा 1 नम्बर दिन्छु। सबभन्दा पहिला 1 नम्बर दिएर नेपालमा यस्तै हो। अनि दोस्रो नम्बरमा फेरि कुलमान सरलाई ल्याउनु पर्यो। दोस्रो अप्सनमा र तेस्रो अप्सनमा म राख्छु यो दोस्रो नम्बरमा यहाँनिर। अनि तेस्रो नम्बरमा मलाई त चित्त बुझेन म त कमेन्ट नै
गर्छु। बक्स हेर्नुस्। बक्समा है त, बक्समा हेर्नुस् भनेर चाहिँ लेखेँ। अब यस्तो खालको हैन, तपाईहरु चाहिँ यहाँबाट चाहिँ यसरी चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। यहाँनिर मैले पोस्ट गरिदिएँ है त। अब देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। म फेरि एकपटक सुरुबाट भन्छु। सबभन्दा पहिला चाहिँ यो जुन च्यानलको लोगो देखिरहेको छ, यो भन्दा पनि पहिलाबाट भन्छु, सबैभन्दा पहिला युट्युब च्यानल खोल्नु होला। युट्युब च्यानल खोलिसकेपछि तपाईको लोगो देखिन्छ यता दाहिने साइडतिर। यो लोगोमा चाहिँ यसै टच गर्नु होला। अनि यहाँनिर यस्तो खालको इन्टरफेस खोलिसकेपछि योर च्यानल भन्ने छ, यहाँनिर योर च्यानलमा जानु होला। त्यसपछि होम, भिडियो, प्लेलिस्ट र कम्युनिटी भन्ने छ। हामी चाहिँ कम्युनिटीमा जान्छौँ। त्यसपछि कम्युनिटीमा गएर चाहिँ यहाँनिर यस्तो गराएर यो जुन यो देब्रे साइडतिर छ यो तीनवटा धर्का, यसमा जान्छौँ। अनि यहाँनिर तपाईले लेख्नुहुन्छ हैन, यहाँनिर तल चाहिँ मत अप्सन चाहिँ दिनुहुन्छ। यसरी चाहिँ हामी चाहिँ अपलोड गर्न सक्छौँ यसरी लेखेर। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आशा छ आजको भिडियो पनि तपाईहरुले विशेष मान्नुभयो होला, योबाट चाहिँ केही कुराहरु सिक्नुभयो होला। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै नयाँ भिडियोहरु हेर्नको लागि हामीले चाहिँ सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई पनि थिच्दिनु होला भन्दै आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। हवस् त, नमस्कार।